आफैले बनाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई छाडेर नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आफ्नो अबको नयाँ राजनीतिक साथी बनाएको छ। उसले अबको 3 वर्षमा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 वर्ष र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बाँकी 1 वर्ष प्रधानमन्त्री बन्ने गरी समझदारी समेत गरिसकेको छ। तर सरकारमा रहँदा रहँदै नयाँ सरकार गठन गर्नुपर्ने किन आवश्यकता पर्यो भन्दै सरकारमा रहेर पनि एक्लिएको नेकपा माओवादी केन्द्रका सांसदहरूले लगातार नयाँ समीकरणका सूत्रधार ओलीसँग प्रश्न गरिरहेका छन्। दोस्रो ठूलो दल एमाले पहिलो ठूलो दल काङ्ग्रेसलाई साथी बनाएपछि दुई दलबीच आयोग गठन गरेर नै संविधान संशोधन गर्ने गरीका सहमति भएको बाहिरिएपछि यसले झनै शङ्का बढाएको भन्दै दुई दलबीच भएको सहमति संसदमा जानकारी दिन समेत माग भइरहेको छ। बिना राष्ट्रिय सहमति संविधान संशोधन भए माओवादीले प्रतिकार गर्नेसम्मको चेतावनी दिएपछि आगामी नयाँ सरकारको नेतृत्व गर्ने भनिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई दलबीच भएको सहमतिका विषयमा उठेका प्रश्नको जवाफ दिएका छन्। ओलीले सचिवालय बैठकमा काङ्ग्रेससँगको सहमति र पछिल्लो राजनीतिक परिवेशबारे ब्रिफिङ गरेका छन्। च्यासलमा बसेको एमाले बैठकमा सुरुमा उनले संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको प्रश्न पारे। अनुभवबाट प्राप्त परिवर्तन परिमार्जन सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गरे सहमति भएको ओलीको भनाइ थियो। निश्चित बुदा तोकेर निष्कर्षमा नपुगेको भन्दै ओलीले आयोग कसैको नेतृत्वमा पनि नबनेको साथै बन्ने भन्ने कुरा नभएको पदाधिकारीहरूलाई जानकारी गराए। राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्नका निम्ति र समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति आवश्यक संशोधन हुने उनको भनाइ छ। एमाले र नेपाली काङ्ग्रेस मिल्दा संविधान अराजकता अन्युलता र अस्थिरतातिर गएको भन्ने कुरा भ्रम फैलाउनका लागि बोलिएको ओलीले बताए। प्रदेशहरूमा महिना दिनमा सरकार बनाउने बार्गेनिङ गर्ने निजी र दलगत स्वार्थलाई केन्द्रमा राखेर अस्थिरता निम्त्याउने क्रमलाई रोक्न एमाले र काङ्ग्रेस मिलेको पनि उनले प्रस्ट्याएका छन्। संविधान प्रतिको ओठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयास स्वीकार्य नहुने उनले चेतावनी समेत दिएका छन्। बैठकमा ओलीले भने एमाले र काङ्ग्रेस मिल्दा संविधान अराजकतातिर गयो अन्यलतिर अस्थिरताको स्थितितर्फ जाने भन्ने कुरा भ्रम फैलाउनका लागि भनिएका हुन्। प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने कहिले यसकातिर कहिले उसकातिर जाने यस्ता खालका अस्थिरता बार्गेनिङ आफ्ना निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर जाने काम भयो। विकास निर्माणलाई केन्द्र भागमा नराख्ने जनताका आवश्यकता कामलाई केन्द्र भागमा नराख्ने यसरी विभिन्न ढङ्गले करप्सनमा अस्थिरतामा यस्तोमा जाने काम भयो। स्वार्थमा काम गर्ने स्वार्थलाई अग्रभागमा राख्ने यस प्रकारका कामहरू देखिएका छन्। यसलाई कसरी रोक्ने संहितालाई सफल बनाउने दिशामा जानुपर्छ नि। त्यो पक्षमा विचार नै नगर्ने खाली संविधान प्रतिको ओठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयास स्वीकार्य हुन सक्दैनन्। ओलीले भनेका छन् संविधान गतिशील कुरा हो, समाजको पथ प्रदर्शक हो, संविधानको समयानुकूल रूपमा परिमार्जित हुँदै जानुपर्छ। त्यसैले कतिपय कुरामा संविधान संशोधन गर्नुपर्छ भनेका हुँ। यसअघि 17 गतेको मध्यरातमा भएको भनिएको सहमतिको बुदा नम्बर 6 भने संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा समिति बनाउने उल्लेख छ। यस्तै संविधान संशोधन गर्दै समानुपातिक प्रतिनिधित्वका आधारमा चुनिएर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने, उपराष्ट्रपतिलाई सभाको अध्यक्ष बनाउने, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैको सिट सङ्ख्याबारे पनि पुनर्विचार गर्ने, पालिकाको सङ्ख्या 753 घटाएर वडाको सङ्ख्या वृद्धि गर्ने र प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचित मात्रै राख्ने सहमति भएको बाहिरिएको थियो। तर उरीले आज त्यस्तो कुनै सहमति नभएको बताएका छन्। उरीले यस्तो बताइरहँदा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने उरीले झुट बोलिरहेको पार्टीमा जानकारी गराएका छन्।